सुप्रभात मेरो सबै स्टुडेन्ट्स र मेरो भ्युअर्सहरूलाई। आज हामी हिजोको कन्टिन्युएसन जुन चाहिँ मेथड अफ सब्स्टिट्युसनको लास्ट पार्ट छ, किनकि मेथड अफ सब्स्टिट्युसन अलिकति लामो भएको कारणले गर्दा किनकि यसको दुईटा पार्टमा छुट्याइदिएको छ। एउटामा तपाईँलाई बुझाउँछ कि कुन चाहिँलाई जी पक्रिनु, कुन चाहिँलाई जी नपक्रिनु भनेर, अनि अर्को चिज चाहिँ तपाईँलाई देखाउँछ स्ट्यान्डर्ड इन्टिग्रल्सको हिसाबहरू, जो चाहिँ मैले तपाईँलाई सबै विस्तारपूर्वक मजाले एक एकवटा हिसाब गरेर बुझाइदिइसकेको छु। अब कतिजना भ्युजहरूले मलाई भन्दै थियो कि मैले कम्पिटेटिभ एक्जाम्सहरूको जुन चाहिँ एनडिए आइआइटिजहरूको गेटहरूको या अन्य कुनै कम्पिटेटिभ एक्जाम्सहरूको लागि पनि टिप्स दिनुहोस् भनेर भन्नुहुँदै थियो। सो सबैलाई म भन्छु कि सबैलाई यही आग्रह गर्छु कि सबै चिजलाई समय लाग्छ। तपाईँले भन्नुहुन्छ होइन, राम्रो चिजको लागि समय लाग्छ भनेर। सो सबै चिजलाई समय लाग्छ। म सबै चिजहरूको अब मैले यो जिम्मेवारी लिएँ त लिएँ कि म यो गर्छु त गर्छु। अब मैले त्यो जिम्मेवारी लिइसकेकै छु कि म तपाईँ सबैहरूलाई सबै कम्पिटेटिभ एक्जाम्सहरूको सबै चिजहरूको म तपाईँहरूलाई विस्तारपूर्वक सबैलाई दिनेछु भनेर। अब अर्को सालमा उनीहरूको बोर्ड एक्जाम्सहरू छ भनेर मैले क्लास 12को त्यो ध्यानमा राखेर मैले क्लास 12कोलाई पहिला प्रेफरेन्स दिइहालेको। त्यो पछि म तपाईँहरू सबैलाई कम्पिटेटिभ एक्जाम जुन चाहिँ टिप्स माग्नु हुँदैछ म सबै दिनेछु। तपाईँहरूले कसरी ट्याकल गर्नु कुनै पनि सम्झलाई, कुन चाहिँ हिसाब कसरी छिटो गर्नु, त्यो सबै चिजहरू म तपाईँहरूलाई दिनेछु। सो विस्तारपूर्वक हरेक चिजमा पेसेन्स राखेर गरौँ। सो यति हो कि तपाईँहरूले अब त्यही चिजहरू हेर्नु छ भने है, मेरो च्यानल्स मेरो भिडियोजहरू मिस नगर्नुहोस्। त मिस नगर्नको निम्ति तपाईँ सब्सक्राइब पनि गरिदिनुहोस्। अब यो भिडियो राम्रो लाग्दैछ तपाईँले लाइक गरिदिनुहोस्। त्यो लाइक गऱ्यो भने तपाईँ मेरो पनि मेरो एउटा मनोबल बढ्नेछ। तपाईँले सेयर गरिदिनु भयो भने कोही नानी जो दुःख पाएको नानी छ उनीहरूले पढ्नु पाउनेछ, जो अहिले यो परिस्थितिले पढ्नु नपाएको खण्डमा। र अर्को चाहिँ के गर्नु सक्नुहुन्छ, सब्सक्राइब गर्नु सक्नुहुन्छ सो द्याट तपाईँले कुनै पनि भिडियोजहरू मिस गर्नु हुँदैन अन्य अब आउने दिनहरूमा। किनकि म सबै रिलेटेड त्यो पछि क्लास 12, 11 त्यो पछि सबै फिजिक्स केमिस्ट्री सबै चिजहरूकै म तपाईँलाई दिनेछु। सबैको ज्ञानको म भण्डार दिनेछु। अब तपाईँहरूलाई यो इनिसिएटिभ लिएको छु, जिम्मेवारी लिएको छु, त म पुरा गर्नेछु। मैले भनेको थियो त्यो दृढ इच्छा राखिसकेको छु कि त्यो गर्छु त गर्छु। हिजो हेनरी फोर्डले भनेको त्यो कथा भनेको जस्तै चाहियो त चाहियो, गर्छु त गर्छु। सो अब त्यो गरेर देखाउँछु म तपाईँहरूलाई। सो तपाईँहरूको सामु राखिदिनेछु। जो यो फ्रीको ज्ञान हो जुन चाहिँ छ म बाँडिरहेको छु, यो फ्रीको ज्ञान सबैलाई बाँडिदिनुहोस्, यही आग्रह गर्छु म। त्यसै कारणले गर्दाखेरि अब जो पढ्नु नपाएकोहरूले पनि पढ्नु पाउनेछ अहिलेको यो समयमा। सो ज्यादा टाइम वेस्ट नगर्दै म अब आजको जुन चाहिँ लङ आन्सर टाइपको क्वेसनहरू छ स्ट्यान्डर्ड इन्टिग्रल्स रिलेटेड त्योहरू गर्नेछु। सो गर्नु अगाडि मैले तपाईँलाई भनेको छु कि अगर तपाईँले हिजोको भिडियोजहरू मेरो पहिलाको जुन चाहिँ पार्ट 5 वटा भिडियो छ अलिकति लामो भएको छ, किनकि यो अलिकति च्याप्टर पनि अलिक लामो छ। त्यसै कारणले गर्दाखेरि अगर तपाईँले त्यो भिडियोजहरू हेर्नु भएको छैन भने यो बुझ्नु हुँदैन। त्यसै कारण म यही रेकमेन्ड गर्छु कि पहिला त्यो सबै भिडियोजहरू हेर्नुहोस्, तब मात्रै यो बुझ्नुहुन्छ। सो विदाउट एनी फर्दर डु लेट्स स्टार्ट विथ अवर टपिक विथ द फर्स्ट क्वेसन अफ लङ आन्सर टाइप, द्याट इज नम्बर 1। तपाईँको नम्बर 1 क्वेसन छ इन्टिग्रेसन अफ px प्लस क्यू। अब यति हो, लङ आन्सर टाइप हो, हिजोकै हेर्नु भएको छ, यो मजाले बुझ्नु सकिहाल्नुहुन्छ तपाईँले बुझ्नु सकिहाल्नुहुन्छ। यति मात्रै हो कि अलिकति लामो हुन्छ र अलिकति ट्रिकी हुन्छ, जुन चाहिँ म तपाईँलाई देखाउने छु यहाँ। र यहाँनिर यो नबिर्सिनुहोस् कि सर्ट आन्सर टाइप गरेर लङ आन्सर टाइप गर्दिनँ, त्यस्तो हुँदैन। सबै गर्नुपर्छ तपाईँले। किन भन्दाखेरि यसमा दामी हिसाबहरू छ जसमा चाहिँ ट्रिक्सहरू अर्कै गर्ने ट्रिक्सहरू छ, त्यो म तपाईँहरूलाई विस्तारपूर्वक देखाउनेछु। अब सो सल्युसन हामीलाई थाहै छ यसलाई कसरी गर्छु भनेर। सो लेट आई इज इक्वल टु यू है, और आई इज इक्वल टु अब हामी के गर्छौँ छुट्याइदिन्छौँ। सो छुट्याइदिँदाखेरि कति हुन्छ, सो px अपन रुट ओभर एक्स स्क्वायर माइनस आर स्क्वायर माइनस छैन सरी प्लस क्यू अपन इन्टिग्रेसन अफ dx अपन रुट ओभर एक्स स्क्वायर प्लस आर स्क्वायर। सो गर्ने तरिका हुन्छ, हरेक चिजलाई म सधैँ नै भन्दै आइरहेको छु तपाईँहरूलाई कि गर्ने पनि एउटा तरिका हुन्छ। अब हेर्नुहोस् यहाँ दुईवटा इन्टिग्रल आउँदैछ, त्यसै कारण म यसलाई मान्छु लेट आई इज इक्वल टु pI1 प्लस qI2। सो इक्वेसन 1 मान्छु म यसलाई। बुझ्नुभयो, यसरी गर्नुहोस्। अब कतिले छिटै गर्छु त्यो तपाईँको इच्छा, तर मजाले देखाउनु छ यसरी गर्नुहोस्। अब देयरफोर I1 भनेको कति भयो इन्टिग्रेसन। सो म पहिला तपाईँलाई विस्तारपूर्वक देखाउने छु। सरी यहाँ dx लेख्नु बिर्सेछु मैले। सो x dx होल थिङ डिभाइडेड बाई रुट ओभर एक्स स्क्वायर प्लस आर स्क्वायर। अब थाहै छ हामीलाई यसको डिफरेन्सियल माथि आउँदैछ। त्यही हो, मेथड अफ सब्स्टिट्युसन मजाले बुझ्नु भएको छ, यसमा तपाईँले निपुणता हासिल गर्नुभएको छ, त्यो मजाले बुझिहाल्नुहुन्छ। और जी इज इक्वल टु लेट जी इज इक्वल टु हामी के मान्छौँ यसलाई एक्स स्क्वायर प्लस आर स्क्वायर, और जी स्क्वायर इज इक्वल टु x square plus r square. Therefore 2g dg is equal to 2x dx. 2 got cancelled. So g dg is equal to x dx.
अब तपाईँहरूले कतिवटा कुराहरू नबुझेको खण्डमा मेरो साउन्ड सुन्नुहोस्, मैले के भन्दैछु त्यो चाहिँ मार्फत बुझ्नुहोस्। अगर तपाईँले यहाँ सानो देख्नु हुँदैछ त्यस्तो, अब त्यो क्यामेराको इफेक्टले त अभियस हो कि तपाईँले जुन चाहिँ आँखाले हेर्नुहुन्छ त्यो यो सानै देख्छ, त्यसै कारणले गर्दाखेरि सो हरेक कुराहरू म जे भन्छु त्यो पनि मजाले सुन्दै गर्नुहोस्। अगर बुझ्नु भएन भने तर पनि बुझिहाल्नुहुन्छ। अब त्यस्तो देयरफोर I1 कति हुन्छ, देयरफोर I1 इज इक्वल टु इन्टिग्रेसन अफ एक्स डिएक्स भनेको कति आयो, जी डिजी होल थिङ डिभाइडेड बाई, यसलाई के मान्नुभएको छ तपाईँले, जी, द्याट इज इन्टिग्रेसन अफ डिजी इज इक्वल टु जी प्लस C1 मान्नुहोस्। किनकि यसको पनि एउटा इन्टिग्रेट गरेर कुनै एउटा कन्सटेन्ट आउँछ, कन्सेप्ट अफ इन्टिग्रेसन आउँछ, यसको पनि कन्सेप्ट अफ इन्टिग्रेसन आउँछ। त्यही कारण यसलाई पहिला C1 मान्छु किनकि यसमा पनि आउँछ, त्यही कारण मैले त्यसलाई C2 लेख्नुको निम्ति मैले C1 I1 C1 सो इज इक्वल टु जी को भ्याल्यु कति छ हाम्रो, रुट ओभर एक्स स्क्वायर प्लस आर स्क्वायर प्लस C1। सो यहाँ बुझ्नु, I1 को भ्याल्यु यति रहेछ। अब देयरफोर I2 इज इक्वल टु कति हुन्छ, देयरफोर I2 इज इक्वल टु, I2 केलाई मान्नु भएको छ तपाईँले, यसलाई मान्नु भएको छ। सो dx अपन रुट ओभर एक्स स्क्वायर प्लस आर स्क्वायर, अभियस हो यसको फर्मुला थाहा छ तपाईँलाई, स्ट्यान्डर्ड इन्टिग्रलले के भनेको छ, एक्स प्लस रुट ओभर एक्स स्क्वायर प्लस आर स्क्वायर प्लस C2। बुझ्नुभयो, C2 किन लेखेँ मैले। सो पुटिङ द भ्याल्युज अफ I1, अब यसको पनि इन्टिग्रेसन आयो, यसको I1 को पनि भ्याल्यु आयो, I2 को पनि भ्याल्यु, सो हामीलाई त I चाहिएको, I को भ्याल्यु चाहिएको हामीलाई, त्यसै कारणले देयरफोर पुटिङ द भ्याल्युज अफ, लेख्नुहोस् PTV, putting the values of I1 and I2 in equation 1 we get के पाउँछौँ हामी, P of के पाउँछौँ, therefore I is equal to P of I1 को भ्याल्यु कति छ, रुट ओभर एक्स स्क्वायर प्लस आर स्क्वायर प्लस C1 प्लस Q of I2 को भ्याल्यु कति छ, log of x प्लस रुट ओभर एक्स स्क्वायर प्लस आर स्क्वायर प्लस C2 अब अभियस हो यसले मल्टिप्लाइड भयो, और I इज इक्वल टु P रुट अफ एक्स स्क्वायर प्लस आर स्क्वायर प्लस Q of log of mod of x प्लस रुट ओभर एक्स स्क्वायर प्लस आर स्क्वायर mod क्लोज प्लस कति हुन्छ, PC1 प्लस QC2। अब अभियस हो कि P ले मल्टिप्लाई भएर कन्स्टेन्ट हो, यो त कन्स्टेन्ट इन्टु कन्स्टेन्ट के हुन्छ, कन्स्टेन्टै दिन्छ, अनि यो डल्लै चिज के हो, कन्स्टेन्ट हो। अब यही चिजलाई हामी कसरी लेख्छौँ, ठुलो भयो भनेर चाहिँ px स्क्वायर प्लस आर स्क्वायर प्लस Q अफ लग अफ x प्लस रुट ओभर एक्स स्क्वायर प्लस आर स्क्वायर प्लस C, वेयर C यो लेख्नुहोस्, वेयर C भनेको के हो, यो डल्लैलाई C लेख्नु भयो, PC1 प्लस QC2, where C is the constant of integration। So बुझ्नुभयो, C किन लेखेको, किनकि यो पनि कन्स्टेन्ट हो, यो पनि कन्स्टेन्ट, सो एउटै चिजमा हामीले C मा हाल्दै। सो दिस इज हाउ वी डु। यस्तो खालको क्वेसनलाई कसरी गर्नुहुन्छ मैले तपाईलाई विस्तारपूर्वक देखाइदिएँ। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। खाली अब हिजोकै चिजहरू गर्छु, अब हामी खाली अलिकति लेन्दी हुन्छ, लङ आन्सर टाइपमा, र अलिकति ट्रिकी क्वेसन्सहरू छ। सो प्लिज मजाले हेर्नुहोस् एक एकवटा, तब मात्रै बुझ्नुहुन्छ। कुनै पनि चिज क्लियर हुन्छ तपाईँलाई त्यो चिजदेखि डरै लाग्नु छोड्छ त्यहाँबाट, भयो। सो म अब रब गरिदिँदैछु अब, किनकि ज्यादा जस्तोले म्याथमेटिक्स यो कारणले गर्दैन कि पहिल्यै भनिन्छ कि साह्रो छ भनेर, खालि बुझाउनु मात्रै साह्रो, बुझाएपछि त्यो चिज सजिलो लाग्नु थालिहाल्छ। कतिवटा टिचर्सहरू स्कुलमा पनि तपाईँले देख्नै भएको छ त, त्यही सब्जेक्ट कतिले दामी पढाउनुहुन्छ, त्यही सब्जेक्ट कतिले हिँडै लाग्दो पढाउनुहुन्छ, त्यो पछि रुचि नै पढ्नु छोड्छ हामीले त्यो चिजपट्टि। सो त्यस्तो। सो अर्को CBSE-मै क्वेसन आएको रहेछ, सो म त्यो तपाईँलाई देखाउनेछु। 2x प्लस 3 होल थिङ डिभाइडेड बाई रुट ओभर 4x स्क्वायर प्लस x स्क्वायर प्लस 4x प्लस 5 dx, 4x प्लस 5 dx। ओके, सो हिजै मैले यस्तो भनेको थिएँ, हिजोको तपाईँले पार्ट 5 मेरो भिडियो हेर्नु भएको छ भने मजाले बुझिहाल्नुहुन्छ, त्यो हेर्नु भएको छैन, त्यो बुझ्नु भएको छैन, यो बुझ्नु हुँदैन। यसमा पनि मैले भनेको थिएँ माथि लिनियर र तल क्वाड्रेटिक, खालि यो चिजलाई हेर्नुहोस्, रुट भएको चिजलाई नहेर्नुहोस्, तल माथि लिनियर तल क्वाड्रेटिक छ भने हामी के गर्थे कि यसलाई मनमा डिफ्रेन्सिएट गर्थे। सो मनले डिफ्रेन्सिएट गर्दा यहाँ कति आउँदैछ, 2x प्लस 4 आउँदैछ, यहाँ कति आउँछ 2x प्लस 3। अब हामी यहाँ चिजलाई यो जसको यसको जति डिफ्रेन्ट थियो जस्तै बनाउनु खोज्थे। सो कसरी बनाउँछु,
और I इज इक्वल टू इंटीग्रेसन अफ 2x + 4 किन 2x + 4 बनाएको किनकि यसको डिफरेन्सियल गर्दा यति आउँदैछ हिजो मैले तपाईँलाई बुझाइदिइसकेको छु तपाईँले यो बुझ्नु हुँदैन भने पहिला त्यो भिडियोजहरू हेर्ने म तपाईँलाई सल्लाह दिन्छु सो 4x + 5 dx अब छुट्याइदिनुहोस् छुट्याइदिँदा कति आउँछ और I इज इक्वल टू 2x + 4 होल थिङ डिभाइडेड बाई √x² + 4x + 5 माइनस इंटीग्रेसन अफ dx अपॉन √x² + 4x + 5 बुझ्नुभयो सो अब यहाँ पनि दुईटा इन्टिग्रल्स आउँछ देयरफोर let I इज इक्वल टू I1 minus I2 अब यहाँ माइनस छ त्यही कारण माइनस लेखेको खाली अब प्लसै हुनुपर्छ भन्ने छैन सो देयरफोर I1 इज इक्वल टू कति हुन्छ I1 इज इक्वल टू इंटीग्रेसन अफ 2x + 4 सरी यहाँ dx लेख्नै बिर्सिँदैछ 2x + 4 होल थिङ डिभाइडेड बाइ √x² + 4x + 5 dx सो लेट हामी कसलाई पक्रिन्छौँ अब्भियस हो यसलाई पक्रिन्छौँ सो लेट z इज इक्वल टू √x² + 4x + 5 therefore dz by dx is equal to कति हुन्छ सरी और z² is equal to x² + 4x + 5 और 2z dz is equal to 2x + 4 dx अब यो चीजहरु त मैले छिटो गर्नुको लागि गरेको त बुझ्नु भयो डिफरेन्शिएटिङ गर्दा विथ रेस्पेक्ट टु x dz उता गयो dx उता गयो बुझ्नु भयो और I1 is equal to integration of 2x + 4 dx भनेको कति हुन्छ 2x + 4 dx भनेको कति हुन्छ 2z dz whole thing divided by यसलाई कति मान्नु भएको छ तपाईले z मान्नु भएको छ सो z is equal to z got cancelled so 2z + c1 बुझ्नुभयो किन c1 लाको किनकि यसको पनि I2 को c2 आउने छ सो is equal to 2 √z भनेको कति मान्नु भएको तपाईले x² + 4x + 5 + c1 बुझ्नुभयो I1 को भ्यालु आयो अब I2 निकाल्छु अब म नाउ I2 is equal to कति छ इंटीग्रेसन अफ dx upon √x² + 4x + 5 which is equal to integration of यसलाई के बनाउन खोज्छु म अब पर्फेक्ट स्क्वायर सो कसरी बनाउँछु a² + 4x लाई कसरी लेख्छु 2a त यो भइहाल्यो b 4x e 2ab चाहिँ भयो कि भएन सो भनेपछि भन्नुको अर्थात भनेपछि म 5 लाई कसरी लेख्न सक्छु 2² + 1 e अब यो फर्मुलामा आयो कि हैन हेर्नुस् त 4x यहाँ आइहाल्यो 2 2 जा 4 4x आइहाल्यो + 5 लाई मैले कति लेखे 2² + 1 4 + 1 भनेको नि 2² किन लेखेको यसको फर्ममा a² + 2ab + b² को फर्ममा ल्याउनको निम्ति और I2 is equal to integration of dx upon whole thing root over a + b whole square a plus of b whole square plus 1 square बुझ्नुभयो अब यो स्ट्यान्डर्ड इन्टिग्रल को फर्ममा आयो के हैन सो के हुन्छ और I2 is equal to logarithm of log e natural log of x plus √x + 2 whole square plus 1 square plus c2 और I2 is equal to logarithm of x + 2 plus √, किनकि x² + a² √x² + a². सो x + 3 गरेको यही चीज कहाँबाट आको यो चीज कहाँबाट आको यहाँबाट आको यो चीज कहाँबाट आको यो भनेपछि यसको मतलब म कति लेख्न सक्ने छु x² + 4x + 5 mod close plus c2. Now putting the values of अघि भनेको जस्तै putting the values of I1 and I2 in equation 1 किनकि हामी त I निकाल्नु छ in equation 1 we get I is equal to I1 को भ्यालु कति छ 2 √x² + 4x + 5 + c1 I1 को भ्यालु हालेको मात्रै I1 को भ्यालु सो माइनस I2 को भ्यालु कति छ यो log of mod of x + 2 + √x² + 4x + 5 plus c2 minus 1 so minus c2 or I is equal to 2 √x² + 4x + 5 minus log of x + 2 + √x² + 4x + 5 plus c1 minus c2 मैले भनिहाले यो पनि के हो कन्स्टेन्ट माइनस कन्स्टेन्ट के दिन्छ हैन कन्स्टेन्टै दिन्छ so or I is equal to 2 √x² + 4x + 5 minus log of x + 2 + √x² + 4x + 5 mod close plus c where c is equal to c1 minus c2 and c is the constant of and c is the यो त लेख्नै पर्छ and c is the
constant of integration यो लेख्न हुन्छ म्याक्स काट्दिहाल्छ. सो दिस इज हाउ वी डु. सो यसरी हामी हिसाबहरू चिटिक्क पाराले एक एकवटा मार्फत तपाईहरुलाई देखाउनेछु. सो यसरी सो इंटीग्रेशन अफ I इज इक्वल टू इंटीग्रेशन यो बुझिहाल्नु भयो. पहिला यसलाई I1 मानेर I2. सो यहाँबाट इंटीग्रेशन गरे मैले स्ट्यान्डर्ड इंटीग्रल हाले. स्ट्यान्डर्ड इंटीग्रल भनेको के भयो I2 इज इक्वल टू लगरिथम अफ x + 2 रूट ओभर अफ x + 2 होल स्क्वायर + 1 स्क्वायर. यहाँबाट जुन चाहिँ C2 आउँदैछ त्यो I को भनेको के हो I1 माइनस I2 भइहाल्यो. त्यसमा जुन चाहिँ C1 माइनस C2 आउँछ त्यो जुन चाहिँ कन्स्टेन्ट हो त्यो कन्स्टेन्टलाई मैले C लेखिदिए. where C is equal to C1 minus C2 and C is the constant of integration. So this is how we do. So please pause the video and note it down. Okay, number 4. अब यस्तै खालके छ अरूहरु पनि यसरी गर्नुहोस् बुझाइदिहाले. सो अलिकति डिफरेन्ट जुन चाहिँ छ म त्यो देखाइदिन्छु. नम्बर 4 को रहेछ. सो म त्यो देखाइदिन्छु अब तपाईलाई. सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन फर्स्ट. त्यो गरिहाल्नुस् पहिला. भयो म भेटाइदिन्छु अब. So number 4 को जुन चाहिँ क्वेशन छ इंटीग्रेशन अफ रूट अफ 2 प्लस अफ x minus 2 minus of x dx. So let I is equal to so यस्तो खालके तपाईले मेरो मेथड अफ सल्युसनमा पनि देखाएको छु. म त्यो कसरी गर्नुहुन्छ अब यो कसरी गर्नुहुन्छ म देखाउने छु. और I is equal to इंटीग्रेशन अफ अब हामी जहिले पनि g जहिले पनि मैले के भन्थे त्यो फर्मुला लेखेको थाहा छ मैले है. मैले जहिले पनि भन्थे g कोलाई पक्रिन्छ जहिले पनि डिनोमिनेटरलाई. सो म र्यासनलाइज माथिकोलाई गर्छु. सो र्यासनलाइज केले गर्छु म माथिकोले दैट इज 2 + x र 2 + x ले. बुझ्नु म र्यासनलाइज गरेको माथिकोलाई मात्रै. र्यासनलाइज भनेको रुट भएको चिजलाई निकाल्नु. सो अब हेर्नुस् त 2 + x कति भयो 2 + x होल स्क्वायर. सो 2 + x होल स्क्वायर भनेको रुटले गर्दा कति निस्क्यो 2 + x र्यासनलाइज भयो. यो मात्रै रुटमा भएको चिज मात्रै. सो भित्र चाहिँ के बाँच्छ हेर्नुस् त भित्र के बाँच्दैछ 2 - x र 2 + x दैट इज a + b a - b. a मा के छ 2 छ र b को जग्गामा के छ x छ दैट इज a² - x² dx. बुझ्नु भयो a² - x². सो अब अब्भियस हो कि छुट्टिन्छ. और I is equal to 2 इंटीग्रेशन अफ dx upon रूट ओभर 2² - x² plus x integration of dx upon root over a² - x². So let I is equal to 2 of I1 plus I2. So let therefore I1 is equal to integration of dx upon root over a² - x² which is equal to यसको त आन्सर आइहाल्छ which is sin inverse x by a plus c1. बुझिहाल्नु भयो. Now I2 is equal to integration of x dx upon root over a² - x². अब यो चीज म माथि यहाँ देखाइन्छु तपाईहरुलाई. अब यहाँ पहिला g पक्रिहाल्छु. लेट g is equal to root over 2² - x² or g² is equal to 2² - x² or 2g dz is equal to minus 2x dx or minus z dz is equal to x dx. Therefore I2 is equal to minus of z dz किनकि x dx भनेको कति आउँछ z dz अनि यो भनेको कति हो z. That is equal to minus of integration of dz plus c which is equal to minus of z plus of c2 is equal to minus of z. z कति छ हाम्रो z कति छ root over 4 minus x² plus c2 अनि 2 को स्क्वायर 4 लेख्दिएको भयो त्यही यहाँ चाहिँ बुझ्नु. अब हेर्नुस् therefore I is equal to now putting the values of यहाँ हेर्यो भने तपाईले I1 यति आइराख्छ र I2 यति आइराख्छ. Now putting the values of I1 and I2 in equation 1 किनकि हामीलाई त I चाहिन्छ यसलाई 1 मानिराख्नुस् है. in equation 1 I को मा पनि गरिराख्नुस् 1 मानेर. therefore I is equal to कति हुन्छ twice of I1 कति छ 2 of sin inverse x by 2 plus c1 twice of I1 twice of you plus c1 minus of
किनकि यहाँ अब यो के छ प्लस छ, यो प्लस इन्टु माइनस कति भयो माइनस रुट ओभर 4 माइनस अफ एक्स स्क्वायर प्लस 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 c2 और I is equal to twice of sine inverse x by 2 minus root over 4 minus of x square plus c1 plus c2 which is equal to यसको बदली के लेख्न सक्छु म c where c is equal to c1 plus c2 and c is the constant of integration. So त्यति मात्रै हो कि मैले यसको भ्याल्युज हाले, यो त थाहा भएकै कुरो हो तपाईलाई, a स्क्वायर माइनस x साइन इन्भर्स हो, यहाँनिर जुन चाहिँ x dx आउँदैछ, यहाँनिर मैले केही पनि गरिन, खाली यो चीजहरु बुझ्नुस् कि माथिकोलाई र्यासनलाइज गरे किन मलाई g तलकोलाई पक्रिन्छ, किनकि मोस्ट अफ द टाइम हामी g कति पक्रिन्छौ डिनोमिनेटरलाई, जुन चाहिँ मैले मेथड अफ सल्युसनको पार्ट 1 हरुतिर मैले बुझाइदिसकेको छु। अब त्यही कारणले माथिकोलाई र्यासनलाइज गरे, त्यसपछि छुट्याइदिए 2 लाई यहाँ त गइहाल्यो प्लस x यता गइहाल्यो, त्यही कारण i1 i2 यो 2 अफ यो 2 ले i1 को भ्यालु आउँदाखेरि यति आयो। सो 2 अफ साइन इन्भर्स यो भइहाल्यो माइनस अफ किनकि i2 भन्दा कति आयो माइनस यो आयो। सो प्लस इन्टु माइनस माइनस प्लस इन्टु प्लस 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 c2 दैट इज c1 प्लस c2 भनेको के भयो c where c is equal to c1 and c2 and c is the constant of integration. So please pause the video and note it down. भयो है, म अब रब गरिदिन्दैछु यसलाई। सो प्लिज हेर्नुहोस् एकछिन, म एकछिन रब गरिदिँदैन, भयो अब म रब गरिदिन्दैछु। तपाईले अब यही चीजहरु मजाले हेर्नु भयो भने यो खालके क्वेशन तपाईले यो खालके क्वेशन जुन चाहिँ पार्ट 3 मा पनि मैले देखाएको छु, यो खालके क्वेशनमा चाहिँ तर यति मात्रै भिन्नता थियो कि यहाँ a प्लस x थियो र a माइनस x थियो। त्यति बेला हामीले x लाई के मानेर गरेको थिए a cos थीटा र x लाई के मानेको थिए अरु सरी x cos थीटा, यो लाई यहाँ dx भनेको कति आउँछ a cos थीटा मानेको कति हुन्छ माइनस a cos थीटा ए सरी माइनस a sin थीटा आउँछ, त्यहाँ dx को भ्यालु यो माइनस आउँथ्यो है। त्यो त्यस्तो खालके त्यो त्यसरी प्रकारले पनि तपाईले गर्न सक्नुहुनेछ कि त x लाई a cos थीटा मानेर भर्खर यहाँ त 2 थियो, 2 हुँदा चाहिँ कति मान्नु पर्छ 2 हुँदा अभियस हो x लाई कति मान्नु पर्यो 2 cos थीटा र यहाँ त्यहाँबाट यहाँ x 2 cos थीटा त कट स्क्वायर थीटा बाइ 2 आइहाल्छ। सो इजिली त्यो प्रोसेसले पनि गर्न सक्नुहुन्छ, यो वाले भर्खर देखाएको। सो तपाईको इच्छा हो, दुईटामा आन्सर एउटै आउँछ। सो प्लिज तपाईको नोट गर्नुहोस् कसरी गर्नुहुन्छ भनेर। सो नम्बर 5 जुन चाहिँ छ यो पनि त्यस्तै खालके छ, तर अब अलिकति यो जस्तै चाहिँ छैन, तर पनि कन्सेप्ट त्यही हो 2x + 1 होल थिङ डिवाइडेड बाइ 3x + 2 dx। सो यसलाई पनि त्यसरी गर्नुहोस्। सो लेट i इज इक्वल टु मानेर और i इज इक्वल टु मैले भनिहालेँ कोलाई र्यासनलाइज गर्नुहुन्छ माथिकोलाई र्यासनलाइज गर्नु। सो 2x + 1 होल थिङ डिवाइडेड बाइ रुट अफ कति बस्छ यहाँ 3x + 2 2x + 1 dx ओके न। और i is equal to integration of 2x + 1 whole thing divided by root over 6x square plus 3x plus 4x plus 2 6x square plus 3x plus 4x plus 2 okay। और i is equal to integration of 2x + 1 whole thing divided by root over 6x square plus 7x plus 2। अब यहाँ के गर्नुहोस् 6 लाई कमन निकाल्दिनुहोस् किनकि हैन 6 त चाहिँदैन। सो i इज इक्वल टु इन्टिग्रेसन अफ 2x + 1 होल थिङ डिवाइडेड बाइ या यति मात्रै गर्न सक्नुहुन्छ या यस्तो पनि गर्न सक्नुहुन्छ। यसलाई के गर्छु लिनियर र उयो आयो फेरि सेम। सो लिनियर र यो आउँदाखेरि यसलाई के गर्छु हामी डिफरेन्शिएट गर्छु। सो डिफरेन्शिएट गर्दा मनमा डिफरेन्शिएट गर्दा कति आउँछ यहाँ 12x। सो यसलाई कति गर्छु म 12x + 7 आउँछ। सो म कतिले मल्टिप्लाई गर्नु पर्यो 6 ले र 6 ले डिवाइड पनि गर्नु पर्यो, दैट इज 12x + 6 आयो 6 * 6। सो होल थिङ डिवाइडेड बाइ रुट अफ 6x² + 7x + 2। तर यहाँ डिफरेन्शिएट गर्दा कति आउँछ 12x + 7 यहाँ त 6 मात्रै छ। सो यहाँ म यसलाई के गर्छु 7 - 1 लेख्छु। और i इज इक्वल टु 1/6 ब्रैकेट खोल्दिनुहोस् इन्टिग्रेसन अफ 12x + 7 होल थिङ डिवाइडेड बाइ रुट अफ 6x² + 7x + 2 dx माइनस अफ इन्टिग्रेसन अफ dx अपन 6x² + 7x + 2 रुट। सो अब यसलाई पर्फेक्ट स्क्वायर बनाउनुहोस्, यसको डिफरेन्स यहाँ आयो i1 - i2। सो यो गर्दै आएको, सो यहाँदेखि तपाईले कन्टिन्यू गरिहाल्नुहोस्। सो यसमा चाहिँ किन देखाइदिएको मैले भन्दाखेरि चाहिँ अहिलेको जुन चाहिँ इन्टिग्रेसनहरु थियो यो a - x र a + x र अर्को जुन चाहिँ इन्टिग्रेसन थियो 2 - x र 2 + x, यो त एउटै खालके छ है। र यसमा हामीले x = a cos थीटा मानेर पनि गर्न सक्छौं अगर यस्तो खालके आइडिया आएन तपाईलाई। अब यसमा त मैले x लाई समथिङ माने जुन चाहिँ यहाँनिर a cos थीटा माने यहाँ पनि त्यस्तो गरेर त हुँदैन नि त। त्यसै कारणले गर्दा यो प्रोसेस पनि याद गरेर राख्नुहोस्।
बुझ्नुभयो यो प्रोसेस कस्तो खालके माथिकोलाई ऱ्यासनलाइज गर्छु तलकोलाई गर्दिनँ त्यो पछि इन्टिग्रेसन छुट्याइन्छ यहाँबाट त अब गर्दै आएकै हो अब यसलाई जी पक्रिनुहोस् यसलाई भइहाल्छ यसलाई पर्फेक्ट स्कोर बनाउनुहोस् आइहाल्छ सो यसरी बुझ्नुभयो सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन ओके सो नम्बर 8 भयो म रब गरिदिँदैछु अब नम्बर 8 को हेर्नुहोस् अब यहाँदेखि इन्ट्रेस्टिङ हुँदै जान्छ है हिसाब अब झन् इन्ट्रेस्टिङ हुँदै जान्छ क्लाइम्याक्समा आइपुगेको जस्तो मुभी सो यहाँनिर हेर्नुहोस् तपाईँले dx अपन अब यहाँनिर म डिफ्रेन्ट टाइपको हिसाबहरू देखाउँछु सो प्लिज प्लिज ध्यान दिएर हेर्नुहोस् प्लिज यहाँनिर हेर्नु भयो भने तपाईँ दुईटाको के छ लिनियर इक्वेसन छ यहाँ पनि x छ यहाँ पनि पावर कति छ x अब आउने क्वेसन जुन चाहिँ छ यो पछिको म तपाईँलाई अर्को क्वेसन देखाउँछु यहाँ x हुन्छ यहाँ x स्क्वायर हुन्छ अर्को के देखाउँछु x स्क्वायर हुन्छ सो डिफ्रेन्ट पाराले गर्नुपर्छ सबैलाई सो प्लिज ध्यान दिएर हेर्नुहोस् यो क्वेसनहरू और i इज इक्वल टु लेट अब यहाँनिर गर्छु म लेट अब मैले अस्ति नै भनेको थिएँ त्यो तीनटा मेथड अफ सब्स्टिट्युसन पढाउँदाखेरि फर्स्ट पार्ट सेकेन्ड पार्ट र थर्ड पार्टमा कि हामी जहिले पनि डिनोमिनेटर कुन चाहिँमा पक्रिन्छ डिनोमिनेटर डिनोमिनेटर दुईटा चिज छ कसको डिफ्रेन्सिएसन छ छैन कसको डिनोमिनेटर पक्रियो अब डिनोमिनेटर दुईटा छ दुईटामा कसलाई पक्रिनु त्यहाँबाट सेकेन्डमा मैले भनेको जुन चाहिँ चिज डरलाग्दो देख्छ या ठुलो देख्छ डरलाग्दो कुन चाहिँ देखिरहेको छ यो त्यही कारणले पक्रिनु कहिले जब दुईजनाको यहाँ हेर्नुहोस् है म फेरि पनि भन्दैछु रिपिटिङ माइसेल्फ अगेन एन्ड अगेन द्याट यहाँ दुईजनाकै भ्याल्यु कति छ x को पावर कति छ 1 x को पावर 1 हुँदा के गर्छु त्यति बेला जुन चाहिँ डरलाग्दो छ त्यसलाई पक्रिन्छु जी or z square is equal to x plus 3 so differentiating both the sides with respect to x that is 2z dz is equal to dx आउँछ यस्तो आउँछ हैन यहाँ युजिङ डिफरेन्शियल्स भनेर पनि लेख्न सक्नुहुन्छ तपाईले तपाईको जस्तो इच्छा सो इन्टिग्रेसन अफ dx भनेको कति आउँछ 2z dz होल थिङ डिवाइडेड बाइ अब यहाँनिर हेर्नुहोस् त x plus 2 भनेको कति छ अब यहाँनिर हेर्नुहोस् x को भ्यालु कति आउँछ दिमागले गर्नुहोस् x को भ्यालु कति आउँछ z स्क्वायर minus 3 आउँछ कि आउँदैन सो z स्क्वायर minus 3 plus 2 x को भ्यालु हालेको मात्रै z स्क्वायर minus 3 हालेको मात्रै त्यहाँ प्लस 2 अलरेडी छ सो रुट अफ x plus 3 भनेको कति हो z सो z के भयो क्यान्सल भयो व्हिच इज इक्वल टु इंटीग्रेशन अफ dz होल थिङ डिवाइडेड बाइ z स्क्वायर minus 1 that is म यसलाई कसरी लेख्न सक्छु z स्क्वायर minus 1 यसरी 1 स्क्वायर लेख्न सक्छु सो यसमा के आयो फर्मुला सो 2 into 1 upon of 2a twice of a logarithm of x minus a divided by x plus of a plus of c or which is equal to twice 2 र 2 क्यान्सल भयो सो logarithm of x भनेको कति मान्नु भएको छ तपाईले so root of x plus of 3 minus 1 divided by root of x plus of 3 plus of 1 plus c where c is the constant of integration so this is how we do so यस्ता खालको क्वेशन निकै छ अर्को वाले तपाईलाई दिएको छ 2x plus 3 root of x plus 5 दिएको छ सो त्यसरी x plus 5 लाई गर्नुस् किन दुई जनाको अब यहाँ हेर्नुस् सो सेम खालको क्वेशन छ अर्को यो वाले देखाइन्छु सेम हो प्रोसेस त्यही कारण म देखाइदिँदैन गरेर चाहिँ सो जस्ट त्यही हो कि dx upon 2x plus 3 root over x plus 5 मैले भनिहाले दुई जनाको पावर कति छ x को यहाँ हेर्नुस् त उ x को पावर कति छ 1 हुँदाखेरि चाहिँ के गर्नुहुन्छ तपाईले यो प्रोसेस गर्नुहुन्छ अलिकति अर्को गरौँमा हिसाब रङ आइहाल्छ सो एउटा लिनियर छ यहाँ पनि x को पावर 1 छ यहाँ पनि 1 छ दैट इज बोथ द इक्वेशन्स आर लिनियर इक्वेशन्स दैट बोथ द इक्वेशन्स आर द इक्वेशन अफ अ स्ट्रेट लाइन सो दुई जनाको इक्वेशन के हो स्ट्रेट लाइन को सो दुई जनाले त्यस्तो खालके छ भने चाहिँ तपाई कसरी गर्नुहुन्छ g को लाई पक्रिनुहुन्छ जुन चाहिँ हामीले गर्दै आएको छु कि डिनोमिनेटरको हुन्छ र जुन चाहिँ डरलाग्दो हुन्छ दैट इज रुट अफ x plus 5 यसलाई गर्नु हुँदैन जुन चाहिँ रुटमा छ डरलाग्दो या ठुलो अब डरलाग्दो यही छ त्यही कारण रुटको भाग चाहिँ त डरलाग्दो भइहाल्यो सो खान इजी सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन अब अर्को खालके देखाउँछु म तपाईहरुलाई भयो अब हेर्नुस् है अब यहाँ अर्की आउँछ हिसाब अब खतरा चीज आउँछ अब यहाँ सो खतरा चीज कस्तो भयो अब यहाँ हेर्नुस् है dx upon x root over x square minus a square so यसकै कुरा गरेको अब यहाँ तपाईले के गर्नु हुँदैछ यहाँनिर के देख्नु हुँदैछ तपाईले x स्क्वायर यहाँ पावर कति छ x को 2 छ यहाँ कति छ 1 अघि के थियो 1 थियो यहाँ 2 छ यहाँ 1 छ अब यस्तो खालके कसरी गर्ने यसलाई g पक्रेर होइन अब यसको तरिका अर्कै छ यसलाई के गर्छु भन्दा चाहिँ यहाँ हेर्नुस् अब यो चीजलाई पक्रिन्छु हामी के गर्छु लेट x is equal to 1 upon z so प्लिज याद गर्नुस् एउटा तरिका हो अब यहाँ हेर्नुस् भर्खर अब यो चीज जुन चाहिँ मैले भन्दै आएको छु यसलाई जी पक्रिनु ठुलो चीजलाई होइन अब यहाँनिर उही लाग्दैन त्यो लागु हुँदैन अब यहाँ के गर्नुहुन्छ किन लागु हुँदैन किनकि यहाँ पावर x कति छ 1 छ यहाँ कति छ 2 छ अघि 1 हुँदा चाहिँ लाउन सक्छु तर 1 र 2 छ भने चाहिँ यस्तो बुझ्नुभयो और x is equal to a or z is equal to कति हुन्छ
इन्टरचेन्ज गर्दैको मात्रै अब डिफरेन्शिएट गर्नु सो कति हुन्छ dg by dx देयरफोर dg by dx इज इक्वल टु व्हाट -1 upon of x स्क्वायर होइन अब मैले भनेको छु सेपरेसन अफ भेरिएबल्स जुन चाहिँ अर्डर एन्ड डिग्री अफ डिफरेन्शियल इक्वेसन्समा पनि तपाईले पढ्नुहुन्छ जुन चाहिँ हामी लिनियर डिफरेन्शियल इक्वेसन द्याट इज चेन्ज गर्छु जब इन्टरचेन्ज गर्छु किनकि भेरिएबल कहाँ छ यता छ और होइन dx चाहिन्छ नि त फेरि होइन सो dx अपन यहाँ हेर्नुहोस् यो चिज प्लिज म नोट गर्दैछु त्यही कारण अकुमाको युज गर्दैछु प्लिज दया गरी यहाँनिर जब यस्तो गर्नुहुन्छ अब ज्यादा जस्तो के स्टुडेन्ट्सहरूले के गर्छ भने -x मल्टिप्लाई गर्छ नि त है सो इज इक्वल टु dx किनकि हामीलाई dx चाहिएको नि त है अब यो प्लिज यो प्रोसेस प्लिज नगरिदिनुहोस् किन भन्दाखेरि चाहिँ यहाँनिर हेर्नुहोस् त -x² छ र dz तपाईँले सँगै लेख्नु हुँदैछ हामी भन्दैछौँ कि जब जुन चाहिँ भेरिएबल हुन्छ त्यसकै लेख्नु पर्छ सपोज यहाँनिर x² भए लेख्नु सक्थे यहाँ x² यता लेखेको भए सँगथ्यो जस्तै अब यसलाई यति मात्रै गरेको तपाईँले यहाँ हेर्नुहोस् त dg इज इक्वल टु -dx by x² मिल्थ्यो नि त किनकि एउटै भेरिएबल छ तर यहाँनिर तपाईँले -x² यता लेख्नु मिलेन त्यही कारण यो रङ हुन्छ त्यही कारण यो चिज चाहिँ नदेखाइदिनुहोस् प्लिज अब यसलाई कसरी गर्नुहुन्छ हेर्नुहोस् न म तपाईँलाई विस्तारपूर्वक देखाउनुको लागि चाहिँ यस्तो गर्नुहोस् भनेको लागि अब dx छ यहाँनिर x को यस्तो त लेख्नु हुँदैन यहाँ g को छ यहाँ पनि g कै हुनु पर्यो त्यही कारण यहाँनिर जस्ट अड्कल लगाउनुको लागि यहाँ हेर्नुहोस् त यहाँ अब जस्ट देखाउनुको लागि यहाँ हेर्नुहोस् है अब 1 upon of x भनेको कति 1 upon of g स्क्वायर द्याट इज भने x स्क्वायर भने कति हुन्छ यस्तो हुन्छ यो माइनस को स्क्वायर हुँदैन नि फेरि माइनस त अलरेडी छ नि यो माइनस त यहाँबाट आएको त्यही कारण माइनस यही हुन्छ सो dg इज इक्वल अब मिले कि मिलेन हेर्नुहोस् त भेरिएबल सेम भेरिएबल मिले कि मिलेन द्याट इज g बुझ्नुभयो सो प्लिज अब यो तरिकाले यो यसलाई चाहिँ तपाईँले एक्सक्लुड गर्नुपर्छ तपाईँले यसलाई चाहिँ यो चाहिँ देखाउनु हुँदैन तपाईँले गर्दा चाहिँ जस्ट अब रफको लागि अब जस्ट कन्फ्युज हुनुभयो या के हुन्छ भनेर कन्फ्युज नहुँदा तपाईँले रफमा गर्नुहोस् प्लिज यो चाहिँ नदेखाउनु यो प्रोसेस चाहिँ नदेखाउनुहोस् किनकि सेपरेसन अफ भेरिएबल राम्रो भएको छैन अनि यो म्याथमेटिसियन्सहरूलाई मनै पराउँदैन सो प्लिज याद गर्नुहोस् यो कुरा सो अब यो चिज सिधै देखाउनुको लागि तपाईँले के गर्नु सक्नुहुन्छ -x² हुन्छ -x² अब तपाईँ दिमागमा गर्नुहोस् -x² भनेको माइनस त अलरेडी छ यहाँ होइन -dg इज इक्वल टु x² अब यो x² त यता गइसक्यो दिमागले गर्नुहोस् -x² त यता गइसक्यो अब त्यो x² को भ्यालु कति हुन्छ 1 upon of g² द्याट इज यो हुने रहेछ बुझ्नुभयो दिमागले क्यालकुलेट गर्नुहोस् भनेको नि यो चाहिँ देखाउनुहोस् तपाईँको जुन चाहिँ हिसाब गर्दै हुनुहुन्छ तपाईँले यो क्वेसनमा होइन बोर्ड एक्जाममा या कुनै पनिमा सो यसरी देखाउनुहोस् अब भनेपछि देयरफोर i इज इक्वल टु कति भयो हेर्नुहोस् त देयरफोर i इज इक्वल टु इन्टिग्रेसन अफ dx भनेको कति भयो हेर्नुहोस् dx भनेको अब जुन चाहिँ यो जुन चाहिँ सम छ यो जुन चाहिँ रुट अफ x² माइनस a² छ रुट अफ x² माइनस अफ a² इज इक्वल टु अब यो चिजलाई मैले खालि तपाईँलाई सिम्प्लिफाई गरिदिनेछु अब यो खालि सिम्प्लिफाई चाहिँ कस्तो हुन्छ सो रुट अफ x² माइनस अफ a² रुट जुन चाहिँ रुट अफ x² माइनस a² छ नाउ रुट अफ x² माइनस a² इज इक्वल टु रुट अफ अब x भनेको कति छ ए सरी x भनेको कति हुन्छ 1 upon of g² माइनस अफ a² which is equal to root of 1 minus of a square g² whole thing divided by g². 1 minus of a square g² divided by g². Therefore I is equal to integration of dx भनेको कति भयो dx भनेको कति हुन्छ सो dx भनेको कति आयो minus of dg upon g² whole thing divided by x भनेको कति हुन्छ x भनेको कति भयो 1 upon g सो रुट ओभर x² माइनस a² को भ्यालु कति आयो हेर्नुहोस् त 1 माइनस a² g² upon g². So I is equal to minus of integration of dg by g² whole thing divided by 1 upon g root over of 1 minus of a² g² by g² or I is equal to minus of integration of dg by g² whole thing divided by 1 upon g so root over 1 minus a² g² whole thing divided by g यो स्क्वायर रुटबाट के निस्किन्छ g सो यहाँनिर हेर्नुहोस् त g र g के भयो स्क्वायर भयो हैन g² g इन्टु g के भयो g² सो यो र g² र माथिको g² के हुन्छ क्यान्सल हुँदैन सो क्यान्सल भएर कति मात्रै उब्रिन्छ और I इज इक्वल टु माइनस अफ dg होल थिङ डिवाइडेड बाइ रुट ओभर 1 माइनस अफ a² g². सो जुन चाहिँ यो आवाज हटाउँदैछ प्लिज यसलाई एक्सक्लुड गरिदिनुहोस् अब अभियस हो घरको मान्छे अब घरमा घर छिमेकीहरू हुन्छ सो घर छिमेकीले अब भन्नु त सक्छ यस्तो खास सानो प्रब्लम्सहरू मैले सधैँ डिल गर्नुपर्छ सो यो चिजहरू बुझिदिनुहोस् घर छिमेकीलाई अब नगर त भन्नुभएको छैन अब मैले है बिच किल्ला फेरि राम्रो कडु सत्य भन्छ जसलाई पनि मनै पोल्छ हैन त्यही कारणले सो इन्टिग्रेसन अफ dg बाइ होल थिङ डिवाइडेड बाइ रुट ओभर अफ a² कमन निकाल्यो भने कति हुन्छ अब a² किनकि यहाँनिर के पनि हुँदैन त्यही कारण a² कमन निकाल्नुहोस् सो a² कमन निकाल्दा के आउँछ सो 1 upon a by 2 whole square minus g square. So 1 upon a square common निकाल्दा रुटले गर्दाखेरि कति आउँछ 1 upon of a
और I is equal to -1 upon A -1 upon A -1 upon A sin inverse किनकि A square minus of Z square x square A square minus x square को के हुन्थ्यो Z by A minus x by A कति छ 1 by A सक्छ हैन plus C or I is equal to -1 upon A sin inverse -1 upon A अब यो प्रब्लम हुँदैछ म ठुलो स्वरले भनिदिन्छु तपाईहरुलाई बुझाउनको निम्ति I is equal to -1 upon A sin inverse AZ plus C किनकि A माथि गयो कि गएन और I is equal to -1 upon A sin inverse AZ भनेको कति हुन्छ सो A by X plus C मैले भने त चाहियो त गर्छु मलाई अब यो चीजहरु रोक्नु सक्दैन म गर्छु त्यही कारण ठुलो सोले भए पनि जस्तो सोले भए पनि यस्तो सानो प्रब्लम्सहरु एक्सक्लुड गर्नुहोस् मेन चीज माथि ध्यान गर्नुहोस् मेन चीज माथि सो I is equal to अब यही चीजलाई कोही बेला नि यस्तो चीजले देखोस् अब हेर्नुस् यो चीज खतरा चीज छ यहाँसम्म कतिले छोड्छ कतिले किताबमा अर्कै पाराले देखो हुन्छ कसरी लेख्नु अब यो चीज चलाकी पाराले कसरी गर्छु भन्दा चाहिँ इन टर्म्स अफ कस इन्भर्स कसरी लेख्नुहुन्छ यहाँ हेर्नुस् अब जसले मेरो इन्भर्सको फर्मुला इन्भर्स च्याप्टर मजाले बुझेछ उनीहरु यो बुझिहाल्छ त्यो बुझेको छैन साह्रो पर्छ यहाँ हेर्नुस् त sin इन्भर्स प्लस cos इन्भर्स x is equal to पाई बाइ 2 थियो कि थिएन अब मैले सपोज यहाँ कति भइराछ हेर्नुस् त हाफ आइराछ हैन सो हाफ ए 1 by a ले मल्टिप्लाई गरेर सो कति हुन्छ 1 by a ले 2 पनि मल्टिप्लाई गरेर यस्तो हुन्छ और sin इन्भर्स उता लानुस् यसलाई यता ल्याउनुस् सो कति हुन्छ पाई बाइ 2a minus 1 upon a cos इन्भर्स x हुन्छ कि हुँदैन सो पाई बाइ 2a minus half of minus half minus 1 by a sin इन्भर्स x हुन्छ कि हुँदैन सो minus 1 by a sin इन्भर्स x लाई म कसरी लेख्न सक्ने छु पाई बाइ a minus 1 upon a cos इन्भर्स x सो I is equal to pi by 2a minus 1 upon a cos inverse a by x लेख्न सक्छु कि सक्दैन रहेछ सक्छु और I is equal to अब यो पनि के हो कन्स्टेन्ट हो हैन हेर्नुस् त यो कन्स्टेन्ट पनि यहाँ हाल्दैन कस्तो हुन्छ सो I is equal to -1 upon a cos inverse a by x plus c यो c is the concept of integration यसलाई यही हाल्दिएको किन अब किन यस्तो गर्नु भएको इत्तिकै छोड्दा पनि हुन्छ तपाईको इच्छा खाली कतिवटामा किताबमा यसरी आन्सर्स दिएको हुन्छ त्यही कन्फ्युजिङ हुन्छ भने म तपाईलाई बुझाइदिएको मात्रै सो द्याट अब ल्या कसरी चाहिँ कस इन्भर्स आयो भने चाहिँ यसरी आएको सो प्लिज नोट गर्नुस् यस्तो कुरालाई चाहियो त गर्छु चाहे अब यो चीजमा आवाज आओस् नआओस् जस्तो सुकै होस् म गर्छु किनकि अब घर छिमेकीलाई यस्तो पाराले भन्नु त भएको छैन है भने फेरि रिसाउला कडु सत्य भन्छ जसलाई पनि मनै पोल्छ है साँचो बोल्ने मान्छेलाई कसले मन पराएको छ र अहिलेसम्म सो यस्तो कारणले सो प्लिज राम्रो चीजमा ध्यान गर्नुहोस् मैले हरेक चीजलाई मजाले बुझाइदिएको छु चाहे स्वर ठुलो पारेर मेरो घोक्रो नै किन मेरो फाटियोस् तर पनि म तपाईहरुलाई बुझाउनको निम्ति ठुलो स्वरमा भए तापनि म गर्छु त्यसै कारणले गर्दाखेरि सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन भयो होला म अब अर्को यो मेटा दिदैछु अब यस्तै खालको क्वेशन सो प्लिज बुझ्नुहोस् कि के बुझ्नुभयो हिसाबबाट भन्दाखेरि चाहिँ तपाईले के बुझ्नुभयो कि अगर x मा पावर अर्कै छ र x स्क्वायर मा पावर अर्कै छ माने एउटामा पावर 1 छ र एउटामा पावर 2 छ भने तपाईले कसरी गर्नुहुन्छ और I is equal to integration of dx upon x root over यस्तो खालको छ भने कस्तो गर्नुहुन्छ बुझिहाल्नु भयो है अब यस्तै खालको क्वेशन म तपाईलाई जुन चाहिँ बोर्ड एक्जाम्सहरुमा आउँछ ज्यादा जस्तोको सो प्लिज यो हेर्नुहोस् तपाईले सो dx upon 1 plus of x whole thing divided by root over 1 plus of 2x minus of x square root of 1 plus of 1 minus of x square so let solution let I is equal to this so let z is equal to मैले भनिहाले यहाँ पावर कति छ x को 1 छ यहाँ पावर कति छ 2 छ so let z is equal to 1 upon of 1 plus of x so 1 upon of 1 plus of x or 1 plus of x or अब हेर्नुस् त 1 plus of x भनेको कति हुन्छ 1 by of z or x is equal to 1 by z minus 1 so यो याद गरेर राख्नुस् यसरी निकाली राख्नुस् अब therefore dz by dx भनेको कति हुन्छ हेर्नुस् त minus 1 upon of 1 plus of x square अब यही चीज मैले भर्खर बुझाइदिए हैन सो यता जाँदा कति हुन्छ minus 1 upon of z square dz is equal to dx हुन्छ so dx is equal to कति हुने रहेछ यति हुने therefore I is equal अब यहाँ हेर्नुस् अब यसलाई सिम्प्लिफाई गर्ने कोसिस गर्नुस् यसलाई यो चीजलाई सिम्प्लिफाई गर्ने कोसिस गर्नुस् सो कस्तो हुन्छ नाउ रुट
Now root over 1 plus of 2x minus of x square is equal to root over 1 plus of 2i's of x. So x भनेको कति हुन्छ? x भनेको कति हुन्छ? 1 by z minus 1 minus of x square minus of x square. 1 by z minus 1 whole square. So 1 plus of 2x, 1 plus of 2x minus of z square. So is equal to root over of 1 plus of 2i's of z minus of 2i's of z minus of 2 minus, so यसलाई स्क्वायर गर्दा कति हुन्छ? a square minus 2ab plus of b square which is equal to root of 1 plus of 2i's of z minus 2 of minus 1 upon of z square. So minus into minus कति भयो? plus 2z plus into minus minus 1. So 1 plus of 2z minus 2 minus of z 1 minus of z square minus into minus plus 2z minus 1. So plus into minus minus 1. So minus into minus plus into minus minus. So which is equal to, यसलाई सिम्प्लिफाई गरेको मात्रै हो, 1 plus of 2z plus 2z कति हुन्छ? 4z minus हेर्नुहोस् पहिला यो रेसियो सिम्प्लिफाई minus 1 upon z square लाई यहाँ निकालिहाल्छु plus 4z plus 4 upon z. So plus into minus 2 कति हुन्छ? minus 1 कति भयो? minus 2. So which is equal to whole thing divided by z square common LCM लिनुहोस्, LCM कति हुन्छ? minus z square हुन्छ. So कति हुन्छ? minus 1 plus 4z minus of 2z square which is equal to root over of minus 2z square plus 4z minus 1 whole thing divided by z square which is equal to root over of minus common 2z square minus 4z plus 1 whole thing divided by z square which is equal to root over of 2z square minus 4z plus minus of 2z square plus of 4z minus of 2z square minus 4z plus 1 whole thing divided by z. So minus of 2z square minus of 2z square minus of minus common निकालिदिनुहोस्, ए माइनस यहाँ भित्रबाट कमन निकालेको मात्रै हो, minus of 2z square minus 4z plus 1 minus 4z plus 1 whole thing divided by z. So please पहिला यसलाई पज गरेर यो नोट गरिहाल्नुहोस् त. अब यही चीज म यहाँ हाल्ने छु नि त, त्यसै कारणले गर्दाखेरि सो प्लिज यो नोट गरिहाल्नुहोस्. भयो. सो म यो ड्रप गरिदिँदैछु. अब यहाँनिर हेर्नुहोस्, therefore I is equal to integration of dx भनेको कति हुन्छ? minus 1 upon z square whole thing divided by 1 plus x भनेको कति हुन्छ? 1 by z whole thing divided by root over of minus common, so 2z square minus 4x plus 1 खाली दिदी मात्रै गरेको, minus common निकालेर 2z square minus plus 1. okay, so whole thing divided by z. बुझ्नु भयो? सो z मल्टिप्लाई भएर z स्क्वायर हुन्छ. सो z स्क्वायर क्यान्सल भयो. सो I is equal to minus of dz upon root over minus of 2z square minus 4z plus 1 भयो. अब और I is equal to minus of integration. अब यहाँनिर के छ? 2 लाई मात्रै कमन निकाल्नुहोस् है, -2 लाई हुँदा -2 लाई निकाल्नु के हुन्छ? इमेजिनरी आउँछ. सो खाली 2 लाई मात्रै निकाल्नुहोस्, किनकि हामीले मैले पर्फेक्ट स्क्वायर बनाउनु छ. सो √2, सो 2 आउँदैछ र रुटले गर्दाखेरि √2 भइहाल्यो. सो dz upon root over minus of z square minus 2z plus half सो 2 ले डिवाइड भइहाल्यो. और I is equal to minus 1 upon of √2 integration of dz upon root over minus of a square minus 2ab plus of b square plus half minus 1. So 1 हालेको, 1 हाले किनकि पर्फेक्ट स्क्वायर बनाउँछ. 2ab plus 1 square minus 1 गरेको. So or I is equal to minus 1 upon of √2 integration of dz upon root over. So dz upon root over minus यहाँ half minus 1 कति हुन्छ? minus half हुन्छ. So minus half into minus कति हुन्छ? half. So यसले गर्दाखेरि minus of z minus 1 whole square, किनकि यो भने कति हो? a minus b whole square. So or I is equal to minus of 1 upon √2 integration of dz upon 1 upon √2 whole square लिन सक्छु म यसलाई स्क्वायरको फर्ममा ल्याउनको लागि. सो होल थिङ डल्लै रुटमै छ, यो डल्लै रुटमा छ. यसलाई √2 स्क्वायर लेखेको मात्रै हो. माइनस
यो g minus 1 whole square, that is or I is equal to minus 1 upon of root 2 minus 1 upon of root 2 dg upon root of a square minus of x square, that is equal to sine inverse x upon a 1 upon root 2 x upon a plus c, or I is equal to minus 1 upon of root 2 or sine inverse root 2 z minus 1 plus c, or I is equal to minus 1 upon root 2 sine inverse root 2 z भनेको कति हो हेर्नुस् त, हामीले z कतिलाई पक्रेको थिए 1 plus x is equal to z is equal to 1 by 1 plus of x, or x 1 plus of x is equal to 1 by z, or x is equal to 1 by z minus 1 by z minus 1. Oh, sorry, x is equal to z भनेको कति हुन्छ, sorry के भयो 1 by x plus 1 minus 1 plus c, खाली यति मात्रै गरेको, खाली भ्यालु मात्रै हाल्यो भने सबैको है. सो मल्टिप्लाई गरिदिनुहोस्, सो कति हुन्छ I is equal to minus 1 upon root 2 sine inverse so 1 plus x कति हुन्छ minus root 2x whole thing divided by 1 plus of x plus c. So minus root 2x यसलाई एलसीएम गरेर सल्भ गर्नु भयो भने तपाईले कति आउँछ minus root 2x. सो यहाँ निर म देखाइदिन्छु अब मर्यो छ. So minus 1 upon root 2, so minus 1 upon root 2, अब यहाँ निर हेर्नुस् sin inverse minus x भने कति हो minus sin inverse x. So minus बाहिर निस्किन्छ. अब त्यो प्रपर्टी तपाईले हेर्नु भएछ नि, इन्भर्स बुझ्नु भएछ, sin inverse minus x भने कति हो minus sin inverse x. So minus त्यो minus into minus कति भयो पोजिटिभ भइहाल्यो. So sin inverse root 2x by 1 plus of x plus c. अब त्यही हो यो चीजहरु यसरी यो चीजले तपाईले के मात्रै गर्नुभयो, खाली यहाँ अल्जेब्रा चलाउनु भयो र यो चीजको बेसिक नलेज. यो बेसिक नलेज चाहिँ के हो भन्दाखेरि यो चाहिँ थाहा हुनै पर्छ कि अगर x एउटा लिनियर छ र एउटा क्वाड्रेटिक छ, एउटामा पावर 1 छ र एउटामा पावर 2 छ भने तपाईले कसरी गर्नुहुन्छ भन्दा चाहिँ यसरी एउटालाई यो जुन चाहिँ चीज छ यसलाई पक्रिनु पर्छ, यसलाई चाहिँ कति पक्रिनु पर्छ 1 by z. सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन. भयो ओके भयो होला है. प्लिज बुझ्नुहोस्, जुन चाहिँ बुझ्नु हुँदैन मलाई कमेन्ट मार्फत सोध्नु सक्नुहुनेछ. एक्सक्युज मी. सो यो पुरा इम्पोर्टेन्ट हिसाबहरु हो यिनीहरु, जुन चाहिँ बोर्ड एक्जाम्समा तपाईले देख्नै हुन्छ, तपाईले देख्नै हुन्छ यो हिसाबहरु. सो प्लिज यसलाई ध्यानपूर्वक हेरिदिने मेरो आग्रह छ तपाईहरुलाई. सो प्लिज नोट गरिदिनुहोस्. अब अर्को देखाउँछु म तपाईहरुलाई जुन चाहिँ छ सो नम्बर 19. ओके नम्बर 19. यो नम्बर 19 को झन् पुरा इम्पोर्टेन्ट हो यस्तो खालके. So dx upon 1 plus of x square root over 1 minus of x square 1 plus of x square 1 minus of x square. So यस्तो भनेको फर्स्टमा देखाए दुईटा लिनियर थियो हैन. x यहाँ पनि x थियो, पावर कति थियो x थियो, यहाँ पनि पावर कति थियो x थियो. अब यो भन्दा अगाडिको जुन चाहिँ देखाए मैले तपाईलाई यसमा पावर x थियो, यसमा कति थियो x स्क्वायर थियो, यसमा x थियो, यसमा x स्क्वायर छ. अब यहाँ चाहिँ के छ दुई जनाकै x स्क्वायर छ. अब यस्तोमा चाहिँ के पक्रिनु होस् भन्दाखेरि चाहिँ लेट सल्युसन लेट I is equal to यस्तो, और लेट अब हामी चाहिँ के गर्छौं भन्दा चाहिँ जुन चाहिँ यो डरै लाग्दो चीज छ 1 minus of x square is equal to xg पक्रिन्छौं. सो प्लिज याद गर्नुहोस् यसलाई हामी के पक्रिन्छौं xg पक्रिन्छौं. सो प्लिज याद गर्नुहोस् यो बारे, यो हेर्ने हिसाबहरु पुरा आउँछ बोर्डमा. So or 1 minus of x square is equal to x square z square, squaring both the sides गरेको, or minus x square, or अब यहाँ हेर्नुस् त तपाईले x square z square minus x square is equal to 1 minus of x square is equal to okay so plus 1. so उता लागेको, और x square कमन निकाल्नु भने तपाईले कति हुन्छ x square को भ्यालु कति हुन्छ 1 upon 1 plus of z square. सो यो याद गरिराख्नुस्. सो x square को भ्यालु यति हुन्छ भनेर. अब यहाँ हेरेको सिन्स अब यहाँ हेर्नुस् त सिन्स x square since 1 minus x square is equal to x square z square, therefore अब यो चीज त थाहा हाम्रो यहाँबाट आको यो 1 minus x square is equal to x square z square. अब differentiating both the sides with respect to x, so कति हुन्छ -2 with respect to x. so please याद गर्नुस् with respect to x -2x is equal to x square. त्यसपछि यसको डिफरेन्स कति हुन्छ 2g dz by dx हुन्छ कि हुँदैन. पहिला x square सम्झेर 2g त्यसपछि z को डिफरेन्शिएट बाइ इज dz by dx चेन रुल. सो प्लस z square त्यसपछि यसको डिफरेन्शिएट that is 2x.
अब दुईजनामा कमन 2x निकाल्नुहोस् हेर्नुहोस् त 2x को मात्रै कमन निकाल्नुहोस् है 2x कमन निकाल्नु कति हुन्छ यहाँबाट 2 यहाँबाट कति बाँच्यो -1 बाँच्यो सो 2x गयो भने चाहिँ कति बाँच्छ यहाँ xg बाँच्छ dg/dx प्लस 2x गयो सो g स्क्वायर बुझ्नुभयो सो अब यसलाई यता लानुहोस् सो कति हुन्छ सो माइनस अफ सो माइनस अफ 1 माइनस अफ g स्क्वायर इज इक्वल टू xg dg/dx और माइनस कमन निकाल्नु कति हुन्छ 1 प्लस अफ g स्क्वायर बाई xg इज इक्वल टू dg/dx और dx भनेको कति हुने रहेछ भनेपछि dx इज इक्वल टू माइनस अफ xg अपॉन 1 प्लस अफ g स्क्वायर dg यति हुन्छ सो dx इज इक्वल टू माइनस xg सो dx इज इक्वल टू माइनस अफ xg प्लिज यो नोइजमा जुन चाहिँ तपाईहरुलाई प्रब्लम भइरहेको छ त्यो मलाई पनि भइरहेको छ सो त्यसै कारणले गर्दाखेरि म ठुलो स्वरूपमै तपाईहरुलाई बुझाउँदैछु अब यस्तो छिटो उठेर छिटो गराउँदा पनि यस्तो प्रब्लम हुन्छ है त्यसै कारण प्लिज यो याद गरिदिनुहोस् माइनस xg बाइ 1 प्लस अफ g स्क्वायर dg सो प्लिज यो याद गर्नुहोस् यो कति आउँदैछ भन्दाखेरि चाहिँ यसको इति आयो therefore I is equal to integration of dx भनेको कति भयो भनेपछि minus xg by 1 plus of g square dg dx को भ्यालु हालेको मात्रै हो सो होल थिङ डिवाइडेड बाई अब प्लिज यहाँनिर एउटा एक्सेप्सन छ अब यहाँ g को हुँदाखेरि खालि g नै हुनुपर्छ x को चीज हुँदैन तर यहाँ आइराख्छ सो प्लिज यो एक्सेप्सन हो यो काटिहाल्छ त्यही कारण फरक पार्दैन त्यही कारण त्यतिकै लेखेको एउटा फ्र्याक्सन किनकि यो x यसको लागि के हो कन्स्टेन्ट हो किनकि g के हो भेरिएबल हो र x के हो कन्स्टेन्ट त्यही कारण यतिको राखेको मात्रै हो हामीले सो 1 प्लस अफ x स्क्वायर अब x स्क्वायर भनेको कति भन्नुहुन्छ तपाईले 1 प्लस अफ g स्क्वायर सो यो भनेको कति हो xg अब यहाँनिर एलसीएम गर्नु सो कति हुन्छ माइनस कमन निक्लिराख्छ xg 1 प्लस अफ g स्क्वायर dg होल थिङ डिवाइडेड बाई अब यहाँनिर एलसीएम गरे कति हुन्छ x 1 प्लस अफ दैट इज 2 प्लस अफ g स्क्वायर xg by 1 plus of g square यस्तो मान्छ यहाँको एलसीएम कति हुन्छ 2 plus of g square by 1 plus of g square हुन्छ हुँदैन त्यो xg plus 1 plus of g square यो र यो क्यान्सल भइहाल्यो और I is equal to minus of integration of dg upon 2 plus g square हुन्छ सो यसलाई म कसरी लेख्छु √2 square plus of g square √2 square plus g square और I is equal to minus already छ so 1 upon a minus 1 upon a tan inverse x upon a plus c और I is equal to minus 1 upon √2 tan inverse x g भनेको कति छ g भनेको कति हुन्छ e root over 1 minus x square by x हुन्छ हुँदैन root over 1 minus x square by x हुन्छ हुँदैन so √2 पनि छ अलरेडी so √2 plus c 1 upon a sorry यो √2 त माथि जान्छ √2 इन्टु यो √2 लाई भित्रै हाल्दिनुस् भनेपछि √2 ले भित्र हाल्दिनु कति हुन्छ √2 minus 2x स्क्वायर होल थिङ डिवाइडेड बाइ x plus c 1 upon √2 हुन्छ माथि √2 जान्छ सो √2 मल्टिप्लाई भएर √2 ले यसलाई मल्टिप्लाई गर्दा कति हुन्छ 2 minus of 2x स्क्वायर हुन्छ सो प्लस c where c is the constant of integration त्यसरी हो अब यहाँनिर अब हामीलाई के थाहा छ कि cot इन्भर्स x र tan इन्भर्स x भनेको कति हो π/2 सो त्यसरी यहाँ cot इन्भर्समा लेखेको छ भने त्यसरी भर्खर अहिले गरेको जस्तै हो sin र cos को चलाएर गरेको जस्तै हो सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन सो मैले भनिहालेँ दुईजनामै xx छ दुईजनामै xx छ भने दुईजनामै xx छ भने जुन चाहिँ रुटमा भएको हुन्छ त्यसलाई xg पक्रिनु हुन्छ अगर एउटामा x छ र अर्कोमा x स्क्वायर छ भने त्यो x लाई भएको चाहिँ 1 upon g पक्रिनु हुन्छ दुईजनामै x स्क्वायर छ भने तपाईले के पक्रिनु हुन्छ भन्दाखेरि चाहिँ एउटा जुन चाहिँ रुट भएको चिजलाई त्यसलाई के पक्रिन्छ xg सो प्लिज यो चीजहरु याद गर्नुहोस् यो चीज पुरा इम्पोर्टेन्ट हो एन्ड प्लिज पज द भिडियो एन्ड नोट इट डाउन भयो सो प्लिज म मेटेदिन्छु अब यहाँको आजको लास्ट हिसाब जुन चाहिँ छ यहाँको अब नम्बर लास्टको हिसाब यसको अब यस्तो खालको हिसाब सेम खालको रहेछ त्यो गर्नु सक्नुहुन्छ तपाईले जुन चाहिँ मिल्दैन मलाई भन्नु सक्नुहुनेछ मैले त्यसको त सल्युसन पनि देखेछु तपाईहरुलाई सो यस्तो खालको हिसाब पुरा आउँछ यो सीबीएसई मा पनि आएको छ 2000 मा सो यस्तो खालको कसरी गर्नुहुन्छ भन्दाखेरि चाहिँ एउटा टिप दिन्छु त्यो टिप चाहिँ के हो भन्दाखेरि चाहिँ x अब जब x छ नि x टु द पावर n छ नि यसलाई कमन निकाल्नु सो कमन निकाल्नु कति हुन्छ x टु द पावर n कमन निस्क्यो 1 प्लस 1 बाइ अफ x टु द पावर n हुन्छ हुँदैन नि मल्टिप्लाई गर्नुस् यो नै भयो यो र यो मल्टिप्लाई गरेर 1 नै आउँछ और I is equal to integration of dx upon
बेस सेम पावर एड सो n + 1 1 प्लस अफ x टु द पावर माइनस n यो माथि जाँदा कति हुन्छ x टु द पावर माइनस n हुन्छ कि हुँदैन नाउ लेट g इज इक्वल टु 1 प्लस अफ x टु द पावर माइनस n देयरफोर dg by dx इज इक्वल टु माइनस n x टु द पावर n माइनस 1 दैट इज माइनस x टु द पावर माइनस कमन निकाल्ने n + 1 हुन्छ विच इज इक्वल टु माइनस n यसलाई तल झार्दिनुहोस् कति हुन्छ x टु द पावर n + 1 हुन्छ कि हुँदैन किनकि माथि गयो भने माइनस हुन्छ कि हुँदैन बस और dg by dx इज इक्वल टु यो और dg by minus n इज इक्वल टु dx upon x टु द पावर n + 1 भनेपछि dx टु द पावर n + 1 भनेको कति हुने रहेछ देयरफोर I इज इक्वल टु माइनस dg 1 upon n कन्स्टेन्ट भएर निस्किहाल्यो र यो g which is or I is equal to minus 1 upon n log of mod of g plus c or I is equal to minus 1 upon n log of mod of g भनेको कति छ 1 plus of 1 by x to the power n plus c which is equal to or I is equal to minus of 1 by n log of x to the power n plus 1 divided by x to the power n plus c अब यो -1 यहाँ पावर कति छ -1 यो -1 लाई म यता लान सक्छु सक्दिन यता लान सक्छु सक्दिन है किनकि लगरिदमको प्रपर्टी यसको अगाडि आउँछ नि यसलाई पछाडि पनि लान सक्छु सो यसको उल्टा -1 भनेको के उल्टा हैन त्यसको उल्टा भने कति हुन्छ I is equal to 1 upon n logarithm of x to the power n divided by x to the power n plus 1 plus c so please pause the video and note it down यहाँसम्म सो कसरी मुस्किलले पढाएको छु त्यो मलाई थाहा छ यसमा है सो सबैमा हो त्यो लाइफमा हो सबैमा मुस्किल आउँछ त्यो मुस्किलदेखि भाग्नु हुँदैन त्यसको सामना गर्नुपर्छ तपाईले पनि सो हरेक चिजमा मैले त्यही नै भन्दै आएको छु सो कसरी गर्नु कसरी नगर्नु मैले बुझाइदिहालेँ एउटै पावर छ भने कसरी गर्नु भक्करको यो पुरा इम्पोर्टेन्ट हिसाबहरू हो यो बोर्डमा पुरा देख्नुहुन्छ तपाईले सो भोलि म तपाईलाई इन्टिग्रेसन पार्ट्स अब मेथड अफ सब्स्टिट्युसन डल्लै गरिदिइसकेँ मैले अब भोलि मेथड अफ सब्स्टिट्युसन सकिएर आज मेथड अफ सब्स्टिट्युसन सकिदिइहालेँ सो भोलि म तपाईहरुलाई इन्टिग्रेसनमा पार्ट्सको हिसाबहरू देखाउने छु सो प्लिज दया गरी लाइक शेयर एन्ड सब्स्क्राइब गरिदिनुहोस् सो आजको निम्ति यति नै धन्यवाद आज अलिकति प्रब्लम भएकोमा लास्ट क्लासमा जुन चाहिँ आवाजले गर्दा धेरै प्रब्लम भएकोमा त्यसको लागि माफी माग्छु अब यस्तो नै छ घर परिवारमा बसेपछि है घर छिमेकीमा यस्तो आवाजहरू आउँछै आउँछ सो त्यस्तोमा अब अलिकति प्रब्लम भएकोमा म माफी माग्छु तर म त्यही भन्छु कि राम्रो चिजमाथि फोकस गर्नुहोस् मैले जे भनेछु त्यसमा फोकस गर्नुहोस् त्यो चिजमा फोकस गर्नुहोस् जे पनि प्रब्लम भएको छ त्यसको लागि माफी माग्छु र तपाईलाई कुनै पनि हिसाब गर्दै अब यो मैले भनेपछि जुन चाहिँ हिसाब गर्नुहुन्छ त्यसमा अलिकति के प्रब्लम भयो मलाई सोध्न सक्नुहुन्छ सो आजको निम्ति यति नै धन्यवाद।